दोस्रो कोरन्थी 12 अध्यायको 7 देखि लिएर 10 पद, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर उहाँले मलाई भन्नुभयो, तेरो अनुग्रह मेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रिस्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रिस्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। यसर्थ आज म तपाईँलाई 3 कुराहरू बताउन लागेको छु। पहिलो कुरा चाहिँ आज के हो भनेदेखि, जब पनि सतावट रहिरहन्छ तपाईँ कसरी चाहिँ सतावटको बिचमा पनि दरिलोसित खडा रहने। यो वचनलाई लेख्ने व्यक्ति पावल प्रेरित, ऊ एउटा समस्याबाट जाँदैछ। के भनेर लेखिएको छ भनेदेखि, शैतानको एउटा दूत चाहिँ मलाई दियो, मेरो जीवनमा पठाइयो, अनि त्यो दूतले चाहिँ मेरो जीवनमा एउटा घोँच्ने काँडोले जस्तै घोँचेकै गर्दैछ मलाई, अनि मैले यो हटोस् भनेर 3 प्रार्थना गरेँ, तर यो हटेन। तर परमेश्वरले मलाई भन्नुभयो, यो त हट्दैन, तर मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। अब प्रश्न चाहिँ यो आउँछ, पावलले जुन शैतानको एउटा दूत भन्ने कुरा गर्दैछ, जसले एउटा घोँच्ने काँडोले जस्तै उसलाई घोँचिराखेको छ, प्रार्थना गर्दा पनि हटेन भनेर भन्दैछ, त्यो चाहिँ के चाहिँ हो त भन्ने मनमा प्रश्न आउँछ। अब यो बारेमा चाहिँ बाइबलको विद्वानहरूको थुप्रै विमत छ, अलग अलग धारणाहरू छ। प्राय जसो धारणाले चाहिँ के भन्छ भनेदेखि, यो चाहिँ पावलको शरीरमा एउटा बिमार थियो, उसको शरीरलाई कुनै रोगले समातेका थिए, उसले अरूलाई प्रार्थना गर्दा त जाति भएको थियो, तर उसको आफ्नो रोग जाति भएको थिएन। अनि परमेश्वरले यो रोग चाहिँ उसको जीवनमा किन राख्नुभएको थियो भनेदेखि, उसलाई नम्र तुल्याउनको लागि हो। अनि यो बिमार ल्याउनको लागि चाहिँ परमेश्वरले शैतानलाई प्रयोग गर्दै हुनुहुन्थ्यो भन्ने एउटा धारणा छ। कतिले के पनि भन्छन् भनेदेखि, पावलको आँखा कमजोर थियो, उसको आँखाबाट पिप बग्ने बिमार थियो, यसर्थ बोल्दै जाँदा चाहिँ उसले आँखा पुछी बस्नु पर्थ्यो भन्ने पनि कतिले भन्ने गर्दछ। अनि यो बिमार ल्याउनका लागि चाहिँ परमेश्वरले शैतानको एउटा दूतलाई चलाउनु भयो, अनि त्यो दूतले चाहिँ उसको जीवनमा सधैँभरि दुःख दिइबस्ने काँडाको रूपमा उसलाई सताइबस्यो। धेरै जसो मान्छेले चाहिँ यो एक्सप्लेनेसनलाई अगाडि सार्छ यो खण्ड पढ्दै गर्दाखेरि, तर आज म तपाईँलाई जुन चर्चा गर्दैछु त्यो चाहिँ अहिलेसम्म सबैले समातेर ल्याएको धारणाभन्दा अलगै किसिमको धारणा छ, अनि म चाहिँ यसलाई विश्वास गर्छु, अनि मेरो विचारमा यो सही पनि हो। अहिलेसम्म मान्छेले जुन धारणालाई पत्याएको छ, विश्वास गर्दैछ, त्यसलाई हामीले समात्नु हो भने हाम्रो मनमा प्रश्न के आउँदछ, परमेश्वरले पनि हामीलाई डिसिप्लिन गर्नुको लागि चाहिँ दुःख दिँदो रहेछ, सबै रोग जाति हुँदैन रहेछ, कतिवटा रोग चाहिँ हामीलाई नम्र पार्नुको लागि परमेश्वरले निको नपारिराख्नु हुँदो रहेछ। त्यति बेला चाहिँ हाम्रो मनमा एउटा शङ्का आउँदछ, मेरो रोग जाति हुन्छ कि हुँदैन, के चाहिँ ग्यारेन्टी छ मेरो रोग जाति हुन्छ, सायद मेरो रोग जाति नहुने किसिमको पो हो कि, परमेश्वरको महिमा हुनको लागि परमेश्वरले राखी छोडेको बिमार पो हो कि भन्ने हामीलाई लाग्दछ है त। तर एउटा कुरा याद राख्नुहोस्, एकापट्टि जुन बाइबलले नि उहाँले हाम्रो सबै रोगहरू क्रुसमा बोक्नुभयो र हाम्रो चङ्गाई किन्नुभयो भन्छ, अनि अर्कोपट्टि त्यही परमेश्वरले कोही कोही जाति नहुने बिमार हाम्रो जीवनमा राख्नुहुन्छ हामीलाई सिकाउनको लागि भन्नु चाहिँ, दुईवटा आपस्तमा नमिल्ने कुरा एक साथमा गर्नु हो। या त परमेश्वरले रोग लग्यो र हामी बिमार हुँदैनौँ, या हाम्रो सबै रोग जाति हुन्छ, या चाहिँ परमेश्वरले रोग रहन दिनुहुन्छ भने यीशु प्रभुले सबै रोगलाई जितेको छैन, दुइटै कुरा साँचो हुनु सक्दैन। अर्को त तपाईँले यो धारणालाई हेर्नु भने यहाँ समस्या के पनि देख्नुहुन्छ भनेदेखि, परमेश्वरले हामीलाई दुःख दिनुको लागि, हामीलाई नम्र राख्नुको लागि चाहिँ शैतानलाई चलाउनुहुन्छ। परमेश्वरले चाहिँ शैतानलाई काममा लाउँदैछ, उसलाई कर्मचारी जस्तो चलाउँदैछ, जा मेरो मान्छेलाई दुःख दिए तर तिनीहरूलाई नम्र राख, अनि मान्छेलाई नम्र राख्ने सारा कन्ट्र्याक्ट चाहिँ शैतानले लिएको जस्तो लाग्छ। अनि त्यति बेला चाहिँ के हुन्छ भनेदेखि नि, शैतानलाई चाहिँ हामीले जित्नु नसक्ने रहेछ, किनकि परमेश्वरले नै उसलाई हाम्रो जीवनमा के गर्नु दिए अधिकार दिएको रहेछ, राज्य गर्ने अधिकार दिएको रहेछ जस्तो लाग्दछ, होइन भन्नुहोस् न।
तर आजको दिन हामी यस व्याख्यालाई अर्को ढङ्गले हेर्दैछौँ. पावलले जुन शैतानको दूतको कुरा गर्दैछ र घोस्ने काँडोको कुरा गर्दैछ, शरीरमा घोस्ने काँडो उसले के को चाहिँ कुरा गरेको रहेछ. बाइबलमा अरू कहाँनिर चाहिँ यो घोस्ने काँडाको कुरा गरेको छ, शरीरमा घोस्ने काँडा, हामी त्यसको चर्चा गर्नेछौँ. गन्तीको पुस्तक 33:55 तर तिमीले त्यस देशका बासिन्दाहरूलाई धपाएनौ भने रहन दिएकाहरू चाहिँ तिमीहरूका आँखामा परेका छेस्का र जिउमा बिजेका काँडा जस्तै हुनेछ, तिमीहरू जहाँ बसे पनि उनीहरूले तिमीहरूलाई दुःख दिनेछ. परमेश्वर इजरायललाई के भन्दैछ भने, मैले कनान देश तिमीहरूलाई दिएँ, त्यस देशलाई विजयी गर्नु, त्यहाँको जातिहरूसित सम्झौता नगर्नु, करार नबाँध्नु, तर तिमीहरू ती जातिहरूलाई धपाएनौ, तिनीहरूसित विवाहबारीको करार गर्यौ, उनीहरू जस्तै भएर बस्ने फैसला चाहिँ गर्यौ भने अन्तमा गएर तिनीहरू चाहिँ आँखामा परेका छेस्का हुन्छ तिमीहरूको लागि, र जिउमा बिजेका के जस्तै हुन्छ, काँडा. यो चाहिँ बिमारको कुरा गरेको होइन, मान्छेको कुरा गर्दैछ. यस्तो खालको मान्छे जसले इजरायललाई विरोध गर्दछ, इजरायलको परमेश्वरलाई विरोध गर्दछ, इजरायलले बोकेको परमेश्वरको सत्यतालाई विरोध गर्दैछ, उनीहरूलाई बुझाउनको लागि चाहिँ के को कुरा गरिएको छ, जिउमा घोस्ने काँडा. अघि अब पावलले मेरो जिउमा घोस्ने एउटा काँडा भन्दा कतिले यसलाई बिमार भन्छ नि, तर यो खण्डको उज्यालोमा हेऱ्यो भने चाहिँ यो चाहिँ बिमारको कुरा गरिएको, के को कुरा गर्दैछ, मान्छेको कुरा गर्दैछ. परमेश्वरलाई नचिन्ने ईश्वर विरोधी ती मानिसहरू जसले सत्यतामा उभ्ने परमेश्वरको मानिसहरूलाई सधैँ सताउँदछ, दुःख दिँदछ. तर बाइबलको अरू खण्डले पनि यस भनाइलाई समर्थन गर्दछ. यहोशू 23:13 यो निश्चय जान कि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूको दृष्टिबाट फेरि धपाउनु हुने छैन, तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरूलाई नष्ट नभएसम्म उनीहरू तिमीहरूको निम्ति पासो जाल र तिमीहरूको पीठमा कोर्रा र तिमीहरूको आँखामा काँडा हुनेछ. यहाँ पनि आँखामा घोस्ने के भनेको छ, काँडा, शरीरमा बिझ्ने काँडा है त. कसको कुरा गर्दैछ भन्दा, ती जातिहरूको कुरा गर्दैछ, परमेश्वरलाई नचिन्ने जातिहरू जसले इजरायललाई विरोध गर्दछ, इजरायलले बोकेको परमेश्वरको सत्यतालाई विरोध गर्दछ, इजरायलले जुन करारमा जिउने कोसिस गर्दछ त्यस करारलाई विरोध गर्दछ, अनि ती विरोधी हरले जब इजरायललाई सताउँदछ त्यसलाई चाहिँ बाइबलले के भन्दछ, काँडा. म तपाईँलाई बाइबलको अझै एउटा खण्ड देखाउँछु, न्यायकर्ताको पुस्तक 2:3 यसैले म भन्दछु, म उनीहरूलाई तिमीहरूको सामुन्नेबाट धपाउने छैन, उनीहरू तिमीहरूका लागि काँडा र उनीहरूका देउताहरू तिमीहरूका लागि पासो बन्ने छन्. इजरायलको विरुद्ध उठ्ने र इजरायललाई सताउने, दुःख दिने मानिसहरूलाई चाहिँ के भनिएको छ भने, तिमीहरूको लागि काँडा हुनेछ. यसर्थ जब पनि पावलले शरीरमा घोस्ने काँडा भन्छ, त्यो चाहिँ रोगको कुरा गरेको होइन, विरोध गर्ने मान्छेको कुरा गर्दै रहेछ है त. जसलाई चाहिँ कसले चलाउँदैछ भन्दा, शैतानको दूतले. 2 कोरिन्थीमै फर्केर जानुहोस् त. प्रशस्त प्रकाशको कारण घमण्डले म व्रत नफुलु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको एउटा दूत. दूत भनेको चाहिँ स्पिरिट हो, आत्मा हो, शैतानबाट आएको एउटा आत्मा जसले चाहिँ पावलको लागि जहाँ गए पनि काँडा उत्पन्न, घोस्ने काँडा उत्पन्न गरेको गरेकै. अनि पावलले के को चाहिँ कुरा गर्दैछ भनेदेखि नि, जसरी इजरायललाई विरोध गर्ने जातिहरू कनान देशमा थियो, म पनि जहाँ पनि गएँ सुसमाचार प्रचार गर्नको लागि, मेरो विरोध गर्ने मान्छे छ नि, शैतानको दूत अगाडि अगाडिबाट गएर मेरो लागि उत्पन्न गरेको गरेकै गरेको गरेकै थियो. पावल जुनै सहरमा नि प्रचार गर्न जान्थ्यो, उसले वचनको प्रकाशलाई प्रचार गर्दै गर्दाखेरि, वचनको सत्यतालाई प्रचार गर्दै गर्दाखेरि, उसलाई विरोध गर्ने मान्छे चाहिँ शैतानले उक्साउँदथ्यो अनि उसको विरुद्धमा दुश्मनी उत्पन्न गर्दथ्यो. के को लागि? 7 लेखेको छ, शैतानको दूत चाहिँ किन दिएको थियो त, त्यो घोस्ने काँडाको रूपमा भन्दाखेरि, प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलुँ भनेर. प्रायः जसो बाइबलले के भन्छ भने, पावलले यति धेरै प्रकाश पाएको थियो, उसमा घमण्ड आउँछ भन्ने डरले चाहिँ परमेश्वरले घमण्डबाट फुलिनदेखि रोक्नको लागि चाहिँ एउटा काँडा उसको शरीरमा राखिदिएको थियो भन्ने मान्छेले विश्वास गर्दछ. तर वास्तवमा यो होइन. वास्तवमा यो शैतानको दूत चाहिँ किन चाहिँ दिएको थियो भनेर भन्नुहुन्छ भनेदेखि नि, पावलले यति विघ्न परमेश्वरबाट प्रकाश पाएको छ, अनि प्रकाशले चाहिँ पावललाई उचाल्दैछ, पावलको इलाकालाई बढाउँदैछ. यही खण्डलाई हामी अङ्ग्रेजीमा हेर्न लागेका छौँ. 2 Corinthians 12:7 New King's Version. एन्ड लेस्ट आई सुड बी एक्जोल्टेड अबभ मेजर
by the abundance of the revelation, a thorn in the flesh was given to me, a messenger of Satan to buffet me, lest I be exalted above measure. यानी के लेखेको छ भन्दै मलाई एउटा विशेष मात्र भन्दा माथि जानु देखि रोक्नको लागि प्रकाशले चाहिँ मलाई माथि लैजाँदैछ, प्रकाशले मलाई उच्च पार्दैछ, प्रकाशले मेरो इलाका बढाउँदैछ, प्रकाशद्वारा नि परमेश्वरले मेरो जीवनमा जुन काम गर्दछ त्यो काम चाहिँ बढ्दै नै जाँदैछ। जब पनि तपाईँले परमेश्वरको सत्यतालाई भेटाउनुहुन्छ यसले तपाईँलाई उचाल्न सुरु गर्दछ। जब तपाईँले परमेश्वरको प्रकाश पाउनुहुन्छ, परमेश्वरको वचनलाई बुझ्नुहुन्छ, सत्यतालाई समात्नुहुन्छ, सबभन्दा पहिला त यसले तपाईँको जीवनलाई बदलाउन सुरु गर्दछ। तर तपाईँलाई मात्र बदलाउँदैन, तपाईँ जहाँ पनि जानुहुन्छ तपाईँभित्र भएको प्रकाशले नि तपाईँको इलाकालाई चाहिँ ठुलो बनाउन सुरु गर्दछ, तपाईँलाई अल्गो स्थान प्रदान गर्न सुरु गर्दछ। पावल जहाँ पनि जान्थे उसले पाएको सत्यताले चाहिँ मान्छेको जीवन बदलाउँदैछ, अनि उसलाई त्यो उचालिनदेखि रोक्नको लागि, उसको इलाकालाई बढ्नदेखि रोक्नको लागि, प्रकाशद्वारा उसको जुन प्रभाव बढ्दै जाँदैछ त्यसलाई रोक्नको लागि चाहिँ के गर्दोरहेछ सैतानले, जहिले पनि पावल कुन सहरमा जाँदैछ पहिल्यै मान्छेहरूलाई उक्साउनको लागि दुष्ट आत्मा त्यहाँ पठाउँदो रहेछ, अनि पावलले नि प्रकाशलाई प्रचार गर्दै गर्दाखेरि चाहिँ पावलको विरुद्ध सतावट सुरु हुँदो रहेछ। बाइबलमा कहाँ कहाँ लेखेको छ अब हामी हेर्न लागेका छौँ। प्रेरित 13:49-52 प्रभुको वचन सबै इलाकाभरि फैलियो, तर पावल र बर्नबासको विरुद्ध यहुदीहरूले भक्त र प्रतिष्ठित स्त्रीहरू र सहरका मुख्य मुख्य मानिसहरूलाई उक्साए र उनीहरूलाई आफ्नो साँच सिमाना बाहिर कटाइदिए। तर उनीहरू चाहिँ आफ्नो खुट्टाको धुलो तिनीहरूको विरुद्धमा टकटकाए र आइकोनियममा आए, चेलाहरू आनन्द र पवित्र आत्माले परिपूर्ण भए। प्रभुको वचन फैलिँदै गयो, अनि पावलले जसै प्रचार गर्न लाग्यो पावल र बर्नबासको विरुद्ध यस्तो खालको यहुदी मानिसहरूलाई सैतानको आत्माले उक्साउन सुरु गर्यो। तिनीहरूले सहरको प्रतिष्ठित स्त्रीहरू, सहरको मुख्य मुख्य लिडरहरूलाई उक्साए, अनि पावलको विरुद्ध सतावट सुरु भएको छ। आजको दिन म तपाईँलाई गहिरो कुरा भनिदिउँ, जब पनि तपाईँ परमेश्वरको सत्यतामा उभ्नुहुन्छ नि सतावट सुरु हुन्छ। तपाईँको परिवारभित्रबाट, बाबुबाट, आमाबाट, आफन्तबाट, समाजभित्रबाट सतावट सुरु हुँदछ, देशभित्र सतावट सुरु हुँदछ। आजको दिन तपाईँले के चाहिँ देख्नुहुन्छ भने सतावटको कुरा यति धेरै भइराखेको छ है त। तर मिठो कुरा चाहिँ के हो भनेदेखि नि सतावट नयाँ कुरा होइन। चर्च जन्मनुभन्दा अगाडि पनि पुरानो करारमा पनि इजरायलको विरुद्ध सतावट भएको, त्यस देशलाई मास्ने कोसिस भएको, त्यस देशलाई जितेर छताछुल्ला पारेर संसारको चारै कुनामा उनीहरूलाई धपाइदिएको, मन्दिर नष्ट पारिएको। तर मिठो कुरा चाहिँ के हो भनेदेखि नि इजरायल छताछुल्ल भयो तर परमेश्वरको सत्यता मासिएन। सतावटको बिच पनि सत्यता जिउँदो बस्यो, जब समय आयो त्यही सत्यताले नै इजरायललाई फेरि पुनस्थापना गरेर खडा गर्यो। आजको दिन जब तपाईँले न्युजलाई हेर्नुहुन्छ, तपाईँले बाहिर समाजलाई हेर्नुहुन्छ, सतावट झन् चर्को झन् चर्को, अनि प्रभु यीशुको आगमन जति हुँदै जान्छ सुसमाचारप्रति विरोध बढ्दै नै जाँदैछ, चर्चप्रति सतावट बढ्दै जाँदैछ, परमेश्वरको प्रकाश बोक्ने मान्छेहरूमाथि आक्रमण भइ नै राखेको छ, सतावट बढ्दै जाँदैछ। तपाईँलाई कस्तो चाहिँ लाग्छ भनेर सोध्छ, अनि धेरैजसो मान्छेलाई के लाग्छ अबुई भनेर लाग्छ, अब हामी सक्दैनौँ, प्रभु आउनु आँट्दाखेरि भरै पक्रेर जेलमा हाल्यो भने म सक्छु कि सक्दैन होला जस्तो तपाईँलाई लाग्छ है त। तर म तपाईँलाई गहिरो कुरा भन्यो, सतावट नयाँ कुरा होइन। सतावट उहिले पनि थियो, पहिलो शताब्दीको चर्च नै सतावटमा सुरु भएको हो, अहिले पनि हामी सतावटबाट जाँदैछौँ। तर मिठो कुरा चाहिँ के हो भनेदेखि नि परमेश्वरको चर्च त्यति बेला पनि सतावटमा मासिएन, अनि सतावट जति नै चर्को भएर गए पनि चर्च मासिँदैन, परमेश्वरका मानिसहरू मासिँदैन। सङ्गठन बन्द होला, बिल्डिङ बन्द होला, तर परमेश्वरको प्रकाशलाई समात्ने मान्छे चाहिँ कहिले पनि नष्ट हुँदैन। यसकारण आजको दिन समाजको बिचमा यीशुलाई पछ्याएको कारण तपाईँमाथि भनाइ आउँदैछ भने चाहिँ यो चाहिँ तपाईँलाई मन नपराएको होइन, तपाईँले बोकेको प्रकाशलाई उनीहरूले विरोध गर्दैछ। किन चाहिँ सतावट आउँदैछ भनेदेखि नि सैतान तपाईँले बोकेको वचनसित डराउँदछ, तपाईँले पत्याएको सत्यतासित डराउँदछ, तपाईँले विश्वास गरेको परमेश्वरको प्रकाशसित त्यो तर्सिँदछ, अनि यो चाहिँ प्रकाशमा तपाईँलाई बढ्नु नदिनका लागि रोक्नु भनेर सैतानले ती आत्माहरूलाई, त्यो मेसेन्जरलाई, दूतलाई पठाउँदैछ, अनि तिनीहरूले मानिसलाई उक्साउँदैछ। वास्तवमा तपाईँले मेरो दुश्मन चाहिँ हामीलाई विरोध गर्ने मान्छे
होइन जब पनि तपाईँले नि सत्यतालाई प्रचार गर्नुहुन्छ मान्छेले विरोध गर्छ किनभने यो मलाई विरोध गरेको होइन म जुन सत्य बोल्दैछु त्यसलाई विरोध गर्दैछ म जुन प्रकाशलाई प्रतिनिधित्व गर्दैछु त्यसलाई विरोध गर्दैछ म जुन परमेश्वरको वचनमा जिउने कोसिस गर्दैछु उनीहरूले त्यसलाई के गर्दैछ विरोध गर्ने कोसिस गर्दैछ हिजो अस्ति पनि कसैले यति नमिठो गाली गरेर पठाएको नि युट्युबमा हेर्नुहोस् है त त्यहाँ थुप्रो सबैले वा आमेन आशिषित भनेको बिचमा कसै कसैले चाहिँ के गर्दैछ गाली गर्दैछ कसैले तितो बोली गर्दैछ किनकि सत्यलाई प्रचार गरेपछि विरोध चाहिँ के हो भन्नुहोस् त आउने कुरा नै हो सत्यलाई पछ्याउँदैछ नि त तपाईँले प्रभु यीशुको निम्ति जिउँदाखेरि तपाईँ सत्यमा जिउँदैछ नि त प्रकाशमा जिउँदैछ नि त पावलको जीवनमा त्यो प्रकाशले उसलाई यस्तो उचाल्दै लाँदैछ अनि उसको वृद्धिलाई रोक्नको लागि चाहिँ शैतानले आफ्नो दूत पठाएको छ अनि त्यसले चाहिँ मान्छेलाई उक्साएको छ अनि सतावट चाहिँ उसको जीवनमा नै घोस्ने कणा जस्तै शत्रुले उत्पन्न गरेको गरेकै छ तर आज म तपाईँलाई के भन्छु भनेदेखि नि परमेश्वरको मानिस भएर सतावटदेखि चाहिँ हामी कहिले पनि डराउनु हुँदैन सतावट चाहिँ आउने कुरा हो आउँछ तपाईँहरू कतिले प्रभु यीशुलाई विश्वास गर्दा बाबु छोड्नु पर्यो आमा छोड्नु पर्यो तपाईँले आफ्नो हिस्सादेखि काटेर तपाईँलाई बाहिर निकाल्यो गाउँ छोडेर बाहिर भाग्नु पर्यो तपाईँहरू कतिको प्रमोसन रोकियो कति ठाउँमा नोकरी गुमाउनु पर्दैछ कति ठाउँमा क्रिस्चियन भनेर भनेको कारणले गर्दा घर भाडा पाउनु साह्रो पर्दैछ कुटाई खाँदैछ आज सिक्किमको लागि हामीले प्रभुलाई किन धन्यवाद दिनुपर्छ हामी एउटा शान्तिले भरिएको ठाउँमा बस्न पाएका छौँ तर तपाईँ नि हाम्रो देशको कतिवटा कुनामा जानुहोस् के मान्छेले नि यीशुलाई विश्वास गरेको कारणले चाहिँ कुटाई खानु पर्दैछ रगत पछे पारिँदैछ मिडियाले रिपोर्ट धरि पनि गरेको छैन किनकि मिडिया उनीहरूपट्टि लागेको छ है त तर यो चाहिँ किन हुन्छ तपाईँलाई थाहा छ प्रकाशको कारण तपाईँले परमेश्वरको सत्यतालाई विश्वास गरेको कारण परमेश्वरको सत्यतालाई पत्याएको कारण परमेश्वरको प्रकाशमा उभिएको कारण शैतानको दूत पठाइएको छ अनि त्यो दूतले आएर मान्छेलाई उक्साउँदछ यसो त हाम्रो लडाइँ चाहिँ रगत र मासुले बनेको मान्छेसित होइन हाम्रो लडाइँ चाहिँ अन्धकारको त्यो शक्तिहरू सित छ जसले मान्छेलाई चलाउँदैछ यसो त आजको दिन तपाईँको जीवनमा नि विरोध गर्ने मानिसहरू उत्पन्न हुँदैछन् उनीहरूमाथि जाइ नलाग्नुहोस् तर उनीहरूकोलाई चलाउँदै गरेका ती आत्मालाई तपाईँले यीशुको नाममा बाँध्न सुरु गर्नुहोस् तिनीहरू तपाईँमाथि विजय पाउन सक्ने छैन यसो त पावलले जब पनि घोस्ने काँडाको कुरा गर्दैछ उसले के को कुरा गरेको रहेछ विरोध सतावट सुसमाचार र प्रकाशप्रतिको दुश्मनीको कुरा गर्दैछ अब प्रश्न चाहिँ यो आउँछ तपाईँले फर्केर पहिला दोस्रो कोरिन्थी 12 जानुहोस् त प्रशस्त प्रकाशहरूको कारण घमण्डले म व्रत नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानका एउटा दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो अब यो दिइयो भन्दाखेरि चाहिँ धेरै मान्छेको विश्वास के छ कसले दिएको हो परमेश्वरले दिनुभएको कसलाई दिनुभएको पावलको जीवनमा दिनुभएको ला पावल यति चाहिँ पठाएन भने त घमण्डले फुलेर माथि पुग्छस् होला यस कारण तँलाई म के दिँदैछ काँडा दिँदैछु झुट भन्नुहोस् न परमेश्वरले कहिले पनि आफूले माया गरेको आफ्नो छोराछोरी उहाँसित करारमा बसेको मानिसहरूको जीवनमा नि शैतानलाई पठाउनुहुन्न शैतानलाई दलिमली गर्ने अनुमति दिनुहुन्न अनि परमेश्वर आफ्नो महिमालाई पुरा गर्नका लागि दुःख दिने काममा शैतानलाई कर्मचारीको रूपमा चलाउनु हुन्न वास्तवमा यो दियो भन्दाखेरि चाहिँ अब कसले दियो दियो अनि कति मानिसहरूले चाहिँ अब यो कसले दियो दियो भने उत्तर नभेट्दा चाहिँ परमेश्वरले भनेर सोच्छ है त परमेश्वरले दियो भनेर तर यहाँ परमेश्वरले दियो भनेको छैन अब प्रश्न आउँछ कसले चाहिँ दियो त अब लेखेको छैन त्यहाँनिर कसले दियो दियो तर एउटा सङ्केत चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ परमेश्वरले दियो भनेको छैन तर यसो हेर्दाखेरि नि त्यो दूतलाई चाहिँ के भनेको छ शैतानको दूत ऊ कोबाट आएको दूत रहेछ शैतानबाट आएको त्यसको मतलब परमेश्वरले होइन उसलाई कसले पठाएको रहेछ शैतानले यसकारण परमेश्वरले कहिले पनि तपाईँको जीवन दुःख दिनको लागि दुष्ट आत्मालाई पठाउनुहुन्न परमेश्वरले तपाईँको जीवनमा तपाईँलाई समस्या उत्पन्न गर्न लागि शैतानलाई कहिले पनि चलाउनुहुन्न परमेश्वरले एकापट्टि तपाईँलाई शैतानको शक्तिदेखि स्वतन्त्र गर्यो भनेर बाइबलले भन्छ अनि अर्कोपट्टि त्यही शैतानलाई चाहिँ जाजा त्यसलाई सताएर आइज भन्छ भने चाहिँ परमेश्वर आफ्नो कुरालाई काट्दै हुनुहुन्छ अनि परमेश्वरले कहिले पनि के गर्नुहुन्न भनेदेखि आफ्नो कुरालाई काट्नु हुन्न यसर्थ दुःख परमेश्वरबाट आउँदैन रोग परमेश्वरबाट आउँदैन समस्या परमेश्वरबाट आउँदैन परमेश्वरले शैतानलाई अनुमति दिनुहुन्न धेरै मान्छेको मनमा चाहिँ रङ थियोलोजी छ
त्यो चाहिँ के हो भनेदेखि नि यो वचनको आधारमा चाहिँ परमेश्वरले शैतानलाई तपाईँलाई दुःख दिनको लागि पठाउनुहुन्छ तर आजको दिन मलाई लाग्छ तपाईँको झुट च्यातिँदैछ परमेश्वरले तपाईँलाई यति माया गर्नुहुन्छ उहाँले तपाईँलाई सताउनको लागि शैतानलाई कहिले पनि अनुमति दिनुहुन्न परमेश्वर तपाईँलाई यति बेसी माया गर्नुहुन्छ तपाईँलाई नम्र राख्नुको लागि उहाँले जबरजस्ती काँडा पठाउनुहुन्न वास्तवमा यो काँडा चाहिँ शैतानले आफ्नो दूतलाई पठाएको कारणले गर्दा उत्पन्न हुँदैछ विरोधको रूपमा सतावटको रूपमा अनि यो सतावटबाट चाहिँ हामी सबैजना नै भएर जान्छौँ परमेश्वरलाई विश्वास गर्ने मान्छेलाई परमेश्वरले बिमार बनाउँदैन तर सतावटमा हामी सबै नै पर्छौँ तपाईँलाई सुन्दाखेरि अचम्म लाग्छ होला है त वचनमा के लेखेको छ भनेदेखि दोस्रो तिमोथी 3:12 ख्रिस्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन् तपाईँहरू जो जो ख्रिस्टको निम्ति जिउँछु भन्नुहुन्छ नि परमेश्वरले बिमार त पठाउनुहुन्न तर सतावट चाहिँ तपाईँको विरुद्धमा उड्छ तपाईँले भक्तिको साथ जीवन बिताउँछु म इमान्दारीको जीवन बिताउँछु म घुस खाँदिनँ म सत्य बोल्छु भन्नुहोस् त अफिसभित्रै तपाईँको विरुद्धमा के सुरु हुन्छ षड्यन्त्र सुरु हुन्छ तपाईँको आफ्नो मान्छे तपाईँको विरुद्धमा जान सुरु हुन्छ बरु तपाईँ मातेर बाटोमा लडिराख्यो भने सन्तानले नि नाक कुच्याउँदै त हिँड्छ तर केही पनि भन्दैन तर रक्सी खानु छोडेर चर्च जान थाल्नुहोस् तपाईँलाई कुट्नुको लागि बाटो ढोक्छ किनभनेदेखि नि भक्तिको साथ जीवन बिताउनेहरू सबै केमा पर्छ सतावटमा पर्छ यसर्थ आजको दिन तपाईँ भक्तिको जीवन बिताउने मान्छे हुनुहुन्छ तपाईँ ख्रिस्टको निम्ति जिउने फैसला गर्ने मान्छे हुनुहुन्छ भनेदेखि नि सतावट चाहिँ आउँछै आउँछ तपाईँलाई थाहा छ बाइबलले के भन्छ भनेदेखि नि मिठो कुरा चोरेर पिटाइ खायो भने चाहिँ लाजको कुरा हो गलत काम गरेर बदनाम भयो भनेदेखि चाहिँ यो चाहिँ नमिठो कुरा हो तर ख्रिस्टको सत्यतालाई विश्वास गर्दाखेरि तिमीले पिटाइ खान्छौ भने चाहिँ यो सम्मानको कुरा हो त्यस कारण आजको दिन तपाईँ आफ्नो अफिसमा आफ्नो घरभित्र आफ्नो समाजमा आफ्नो देशमा तपाईँ नि येशूको वचनमा विश्वास गरेको कारणले गर्दा सतावटबाट भएर जाँदै हुनुहुन्छ भनेदेखि नि यो चाहिँ तपाईँको लागि परमेश्वर दिएको के हो सम्मानको कुरा हो जोसुकैले यो मौका पाउँदैन तपाईँले पाउनुभयो प्रभुलाई धन्यवाद आजको दिन तपाईँले घर त्याग्नुभयो यो मौका प्रभुले सबैलाई दिनुभएन तर तपाईँलाई दिनुभयो आजको दिन तपाईँले सुसमाचारको खातिर कुटाइ खानुभयो परमेश्वरले यो मौका सबैलाई दिनुभएन तर तपाईँलाई दिनुभयो यस कारण अफिसमा तपाईँ सत्यतामा उभ्दाखेरि तपाईँ विरोधबाट भएर जानु पर्दैछ भनेदेखि नि शिर ठाडो गर्नुहोस् किन सतावट पर्नुहुँदैछ तपाईँ सत्य बोल्नुहुन्छ ख्रिस्टको निम्ति जिउने फैसला गर्नुहुन्छ यसै त मिठो कुरा चाहिँ के हो भनेदेखि नि परमेश्वरले उहाँलाई विश्वास गर्ने मान्छेहरूलाई सताउनुको लागि शैतानलाई पठाउनुहुन्न बिमारी पनि पठाउनुहुन्न तर परमेश्वरलाई विश्वास गर्ने मान्छेहरू सत्यताको कारण प्रकाशको कारणले गर्दाखेरि सतावटमा पर्दछ यस 43:2 त पानीबाट भएर जाँदा म तेर साथमा हुनेछु त नदीहरूबाट भएर जाँदा तिनले तला डुबाउने छैन त आगोबाट हिँडेर जाँदा डढ्ने छैनस् त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन सतावट जब तपाईँको विरुद्धमा उठ्छ भने परमेश्वरले भन्नुहुन्छ म पानी त हटाउँदिनँ तर म तँलाई म डुब्नुदेखि रोक्छु जस्तै बाढ नै किन नआओस् त त्यसदेखि माथि भएर जिउनेछस् यसर्थ सतावट नहट्ला तर प्रभुले तपाईँलाई त्यसमाथि विजयी भएर जिउने शक्ति दिनुहुन्छ आगोबाट हिँडेर जाँदा आगो निप्दैन तर त्यो आगोबाट तँ भस्माउनुदेखि जोगिनेछस् अनि मिठो कुरा चाहिँ के हो भनेदेखि नि परमेश्वरले तपाईँलाई सतावटकै बिचमा पनि उन्नति दिन सुरु गर्नुहुन्छ सतावटकै बिचमा पनि खरानी हुनुदेखि जोगाउनुहुन्छ सतावटकै बिचमा पनि डुब्नदेखि बचाउनुहुन्छ तपाईँको लागि उत्साहको कुरो हो आँट आउँदैछ तपाईँहरूलाई हामी सतावटदेखि नडराउँ सतावट किन आउँछ केले गर्दा आउँछ प्रकाशले गर्दा जब पनि तपाईँ यीशुको सत्यतामा जिउन सुरु गर्नुहुन्छ सतावट आउँदा छ दोस्रो कुरामा जाउँ अब दोस्रो कुरा त्यो 12 आउनुहोस् त 8-9 अब पढ्नेछौँ यो मबाट हटोस् भनेर मैले 3 प्रभुसित विन्ती गरेँ तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ यस कारण ख्रिस्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु पावलले प्रार्थना गरेछ हे प्रभु यो विरोध हटाइदिनुहोस् म जहाँ पनि जान्छु मान्छेले ढुङ्गाल्नु खोज्छ मलाई विरोध गर्नु खोज्छ सतावट उत्पन्न हुन्छ हटाइदिनुहोस् भनेर मैले यो काँडा हट्नका लागि चाहिँ 3 प्रार्थना गरेँ तर परमेश्वरले मिठो कुरा चाहिँ के भन्नुभएछ काँडा हटाउँछु नि भन्नुभएन हटाउँदिन पनि भन्नुभएन
तर उहाँले मलाई भन्नुभयो, परमेश्वरले के चाहिँ भन्नुभएछ भनेदेखि, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। अनुग्रह भनेको नै के हो भनेदेखि, परमेश्वरको शक्ति हो। तपाईँले जुन कुरा गर्न सक्नुहुन्न, तपाईँभित्रबाट जब परमेश्वरले गर्न लाग्नुहुन्छ त्यसलाई चाहिँ अनुग्रह भन्छ। तपाईँ आफैलाई बचाउन सक्ने अवस्थामा हुनुहुन्थेन, परमेश्वरले संसारमा आएर मान्छेबाट तपाईँको लागि तपाईँले गर्नुपर्ने बलिदान जब गर्नुभयो त्यसलाई अनुग्रह भन्छ। तपाईँभित्र बसेर तपाईँले पवित्र जीवन बिताउन नसकेको चाहिँ परमेश्वरले जब पवित्र जीवन बिताउन सहायता गर्नुहुन्छ त्यसलाई अनुग्रह भन्छ। यो सत्तावटा विरोधको बिचमा नि तपाईँ आफै जिउन सक्नुहुन्न, तर परमेश्वरको अनुग्रह जब तपाईँभित्र बस्दछ नि त्यति बेला चाहिँ के हुँदछ, सतावटको बिचमा पनि तपाईँ जिउन सुरु गर्नुहुन्छ। 8:7 परमेश्वरले के भन्नुहुन्छ भने, शैतानको दूत तँलाई काँडाले घोष्णका लागि आएको छ, म त्यसलाई हटाउँदिन तर म तँलाई अनुग्रह दिन्छु, अनि मेरो अनुग्रह चाहिँ तेरो सतावटभन्दा चाहिँ ठुलो छ। मेरो अनुग्रह चाहिँ तेरो सतावटभन्दा प्रशस्त छ। त्यसको मतलब सतावट ठुलो होला तर परमेश्वर दिएको अनुग्रह त्योभन्दा पनि ठुलो छ। याद राख्नुहोस् चाहिँ, प्रशस्त भनेको चाहिँ पुगेर उब्रिने, चाहेको भन्दा पनि धेरै। तपाईँको समस्या जत्रो छ परमेश्वरको अनुग्रह चाहिँ त्योभन्दा ठुलो छ। तपाईँको विरोधीहरू जति शक्तिशाली छ परमेश्वरको अनुग्रह त्योभन्दा पनि शक्तिशाली छ। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ भने, तैँले सतावटको चिन्ता गर्न छोड, मेरो अनुग्रहमाथि विश्वास गर्न सुरु गर, अनुग्रहले तँलाई जहिले पनि एक कदम अगाडि नै राख्नेछ। सतावटले खेदेको खेदेकै खेदेको खेदेकै, तर चर्च जहिले पनि नि सतावटको बिचमा पनि एक कदम अगाडि बस्छ, विजयी बस्छ, नष्ट भएर जाँदैन। जेल त जान्छ तर चर्च बन्द हुँदैन। यसर्थ पावलको विरुद्ध आउँदै गरेको हरेक सतावट भन्दा अनुग्रह ठुलो थियो उसको जीवनमा। उसको जीवनमा हुँदै गरेको विरोध भन्दाखेरि ईश्वरको अनुग्रह ठुलो थियो। यसर्थ विरोध त बन्द भएन, तर त्यसै विरोधको विषयमा नै पावल विजयी भएर जियो। वचन प्रचार गरेरै छोड्यो, सत्यता सुनाएरै छोड्यो, सुसमाचार फैलिएरै छोड्यो, मण्डली स्थापना भएरै छोड्यो, उसले आफ्नो कर्तव्यलाई पुरा गरेरै छोड्यो, परमेश्वरको सेवकाए रोकिएन। तपाईँको लागि नि म गहिरो सत्यता चाहिँ के भन्छु भनेदेखि नि, परमेश्वरको अनुग्रह चाहिँ तपाईँको खाँचोभन्दा ठुलो छ। परमेश्वरको अनुग्रह चाहिँ तपाईँको परिस्थितिभन्दा ठुलो छ। परमेश्वरको अनुग्रह चाहिँ तपाईँको अगाडि हुँदै गरेको विरोधभन्दा कता हो कता ठुलो छ। यस्तो त परमेश्वरले के भन्नुहुन्छ भने, तैँले विरोधलाई नहेर, मेरो अनुग्रहलाई हेर्न सुरु गर। परमेश्वरले सतावटलाई रोक्नुहुन्न, तर परमेश्वरले आफ्नो अनुग्रहलाई चर्चमाथि नि, जति सतावट बढ्छ अनुग्रह झन चकिलो पारिदिनुहुन्छ, जति विरोध बढ्छ परमेश्वरको अनुग्रह झन बढेर जान्छ। यसका मिठो कुरा म तपाईँलाई के भन्छु भनेदेखि, आज कसैले न्युजलाई हेर्दाखेरि सतावट बढ्दै गरेको देख्दैछ भने तपाईँले अर्कोपट्टि के बुझ्न सुरु गर्नु पर्यो, चर्च आफ्नो अनुग्रहको दिनभित्र पस्दैछ। चर्चमाथि परमेश्वरको अनुग्रह झन प्रशस्त हुँदै जाँदैछ, अनि यी सबै कुराको बिचमा चर्च अगाडि नै बस्नेछ। सङ्गठन बन्द होला, बिल्डिङ बन्द होला, रेजिस्ट्रेसन बन्द होला, तर मण्डली जिउँदो बस्नेछ, विश्वास गर्ने मानिसहरू जिउँदो बस्नेछ। किनकि परमेश्वरले आजको दिन के भन्दैछ, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। दाउदले भन्छ, 10,000 चाहिँ मेरो दाहिने हातपट्टि चाहिँ आउनेछ र तिनीहरू ढल्नेछ, 1,000 मेरो विरुद्धमा देब्रे हाटपट्टि आउनेछ, तिनीहरू ढल्नेछ, तर कोही पनि मेरो नजिक आइपुग्ने छैन। यसर्थ विरोध सतावट अशान्तिको बिचमा पनि एउटा कुरा याद राख्नुहोस्, तपाईँलाई पानीले डुबाउने छैन, आगोको ज्वालाले भस्म गर्ने छैन, किनकि परमेश्वरको अनुग्रह चाहिँ हाम्रो लागि पर्याप्त छ। तेस्रो सत्यता पनि अब गइहालौँ। तेस्रो सत्यता चाहिँ अब तपाईँले 9 नै भेटाउनुहुन्छ। हरेक परिस्थिति जहाँ तपाईँ सतावटमा पर्नुहुन्छ, दुःखमा पर्नुहुन्छ, अशान्तिमा पर्नुहुन्छ, त्यो चाहिँ परमेश्वरको लागि आफ्नो शक्तिलाई प्रकट गर्ने मौका हो। यहाँनिर 9 लेखेको छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। परमेश्वर के भन्दै हुनुहुन्छ, तँ चाहिँ दुर्बल नै छस्, तेरो योग्यताले सक्दैन, तैँले आफ्नो क्षमताले गर्छु भन्छस् भने सक्दैनस्, तँ दुर्बल नै छस्, तँ कमजोर नै छस्, तँ असहाय नै छस। अनि चर्चले नि परमेश्वरको मानिसहरूले आफ्नो बचाउ कहिले पनि गर्न सकेन। सिंहको खोरभित्र पस्दा उनीहरूले आफूलाई बचाउन सकेन, उनीहरूको विरुद्ध मानिस उठ्दाखेरि उनीहरूले आफूलाई बचाउन सकेन। तर जब पनि तपाईँले आफूलाई दुर्बल भएको अनुभव गर्नुहुन्छ नि, मिठो कुरा के सुन्नुहोस् भनेदेखि नि, तपाईँको दुर्बलता र तपाईँको असहायपना चाहिँ परमेश्वरको लागि मौका हो।
आफ्नो शक्ति प्रकट गर्ने मौका. यसर्थ जब पनि समस्याबाट जानुहुन्छ, जब पनि विरोधबाट जानुहुन्छ, अशान्तिको बिचबाट छिरेर जानुहुन्छ, तपाईँले के साह्रो मलाई मात्रै नभन्नुहोस्, प्रभु धन्यवाद, यो परिस्थितिले तपाईँको शक्ति प्रकट हुने ढोका खोलिदिँदैछ. प्रभु धन्यवाद, यो तपाईँको लागि मौका हो. मेरो जीवनमा अगाडि कहिले अनुभव नगरेको प्रकारले तपाईँको शक्ति प्रकट हुनेछ. मेरो जीवनमा तपाईँको अनुग्रह अचम्म तरिकाले प्रकट हुनेछ. अनुग्रह भन्ने शब्दको मतलब चाहिँ के हो भनेदेखि नि, परमेश्वरको त्यो माग जो मान्छेले आफ्नो योग्यताले पुरा गर्न सकेन, तर परमेश्वर आफैले मान्छेभित्र भएर जब त्यो मागलाई पुरा गर्नुभयो त्यसलाई चाहिँ के भन्दछ, अनुग्रह. सतावट पनि तपाईँ आफैले झेल्न सक्नुहुन्न. कतिलाई लाग्ला है त अब ख्रिस्ट विरोधीको समय आउँदैछ, अब कुर्दै जेलमा लान्छ होला भन्दा डन्डा खाँदै जेल जाँदै गरेको कल्पना गर्नुहुन्छ होला, सक्नुहुन्छ कि हुन्न भन्ने तपाईँको भित्र शङ्का लाग्ला. तर मिठो कुरा याद राख्नुहोस्, परमेश्वरले तपाईँलाई आफ्नो शक्तिमा यो भोग्न अराउनुहुन्न. परमेश्वरले जब तपाईँलाई सतावटको बिचमा जब पर्न दिनुहुन्छ, उहाँले आफ्नो अनुग्रह तपाईँलाई दिनुहुन्छ. अनुग्रह भनेको चाहिँ तपाईँभित्र परमेश्वर बसेर परमेश्वरको शक्तिले चाहिँ तपाईँलाई नि सक्षम तुल्याउँदछ. परमेश्वरको शक्तिले यसको विरुद्धमा उठ्न तपाईँलाई साहस गर्दछ. यस योदेखि भाग्नु होइन तर यसलाई सामना गर्नु, योदेखि उम्किनु होइन तर यसलाई तपाईँले नजरमा हेरेर यसलाई सामना गर्ने योग्यता चाहिँ परमेश्वरको अनुग्रहले दिँदछ. यस कारण एउटै कुरा याद राख्नुहोस्, परमेश्वरको अनुग्रहको अर्को पाटा चाहिँ के हो भन्नुहोस् त, परमेश्वरको शक्ति. यसर्थ अनुग्रह र परमेश्वरको शक्ति भनेको चाहिँ एउटै सिक्काको दुईपट्टिको साइड जस्तै हो. एउटा पैसाको सिक्कालाई तपाईँले हेर्नुभयो भने त्यसको दुईवटा साइड हुँदछ. हाम्रो इन्डियामा भएको पैसाको सिक्का हेर्नु भने एक एकपट्टि चाहिँ सरकारको राष्ट्रिय चिन्ह हुँदछ, अनि त्यो सिक्काको अर्कोपट्टि चाहिँ के हुँदछ भनेदेखि त्यो कति रुपियाँको सिक्का हो भने त्यसको डिनोमिनेसन प्रिन्ट भएको हुँदछ. त्यसरी नै अनुग्रह र परमेश्वरको शक्ति भन्ने कुरा पनि एउटै कुराको दुईवटा साइडहरू. जहाँ पनि मान्छे कमजोर हुन्छ नि, उसले परमेश्वरमाथि चाहिँ भरोसा गर्यो भने परमेश्वरले त्यो मान्छेलाई हटाउनुहुन्छ र उहाँ त्यो काम गर्नको लागि अगाडि सर्नुहुन्छ. अनि जब पनि परमेश्वर त्यो काम गर्नको लागि अगाडि सर्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँको शक्ति नै होइन तर परमेश्वरले आफ्नो शक्ति त्यहाँ रिलिज गर्न सुरु गर्नुहुन्छ. अनि तपाईँको जीवनबाट त्यस्ता कुराहरू हुन सुरु हुन्छ जो चाहिँ तपाईँ सामान्य रूपमा गर्न सक्नुहुन्न. तपाईँले त्यस विरोधलाई सामना गर्न सक्नुहुन्न, त्यस विरोधमाथि विजय हुन सक्नुहुन्न. तर हरेक विरोध, हरेक समस्या, हरेक अशान्ति चाहिँ नि परमेश्वरको शक्ति प्रकट हुने के हो भन्नुहोस् त, मौका हो. यसर्थ आजको दिन तपाईँलाई विरोध भइराखेको छ, गनगन नगर्नुहोस्, धन्यवाद प्रभु, यो त तपाईँको निम्ति मौका हो. धन्यवाद प्रभु, यो परिस्थिति त तपाईँको शक्ति प्रकट हुने ढोका हो. तपाईँले यसबाट चाहिँ मेरो जीवनमा यस्तो खालको महिमा प्रकट गर्नुहुन्छ जो चाहिँ अगाडि कसैले पनि देखेको थिएन. बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि सतावटको बिचमा चाहिँ चर्च मौलाएको छ, सतावटको बिचमा चर्च उभो लागिएको छ. हामी पनि थुप्रै सतावटबाट भएर गयो, सामाजिक सतावट, राजनैतिक सतावट, आफ्नै मानिसहरूको बिचबाट पनि सतावट, अनि प्रविशलाई नचिन्ने मानिसहरूको बिचबाट पनि सतावट. तर हामी जुन महिना चाहिँ सतावटबाट भएर गयौँ र सतावटमाथि विजय भएर उतापट्टि निस्क्यौँ, त्यो महिना चाहिँ यति धेरै मान्छेहरू चाहिँ परमेश्वरले थप्नुभयो. यसर्थ सतावटको बिचमा चहस घट्दैन, सतावटको बिचमा त झन् परमेश्वरको शक्ति प्रकट हुन्छ. आमेन भन्नुहोस् न, सतावटको बिचमा त परमेश्वरको महिमा प्रकट हुन्छ. परमेश्वरले पावललाई के भन्दैछ, मेरो शक्ति तेरो दुर्बलतामा नै सिद्ध हुन्छ. यसर्थ तपाईँले भन्नुहुन्छ, प्रभु म कमजोर छु, परमेश्वर भन्छ स्याबास, ठिक भनिस् तैँले, तेरो कमजोरी चाहिँ मेरो लागि मौका हो. यसर्थ तेरो कमजोरीमा गनगन नगर, मेरो अनुग्रहमा भर पर्न सुरु गर. अनि जब तपाईँले परमेश्वरको अनुग्रहमा भर पर्न सुरु गर्नुहुन्छ नि, लुइरे मान्छेले विजय गर्न सुरु गर्दछ, नपत्याउँदा मान्छेले नि नसोचेको घटनाहरू चाहिँ उसको जीवनमा भएको देख्न सुरु गर्दछ. तब दुर्बलताको बिचमा हुनुहुन्छ भन्नुहोस् धन्यवाद प्रभु, तपाईँले यो दुर्बल मान्छेबाट चाहिँ आफ्नो शक्ति प्रकट गर्नुहुन्छ. तपाईँले आफूलाई गरिबीको बिचमा देख्दै हुनुहुन्छ, प्रभु भन्नुहोस् धन्यवाद, तपाईँले मेरो असहायपनाको बिचमा चाहिँ आफ्नो शक्ति प्रकट गर्नुहुन्छ, आफ्नो महिमा प्रकट गर्नुहुन्छ. अनि तपाईँले यो देखाउनुहुन्छ अन्तमा गएर, यो विजय चाहिँ तेरो क्षमताले ल्याएको होइन, तेरो योग्यताले ल्याएको होइन,
मेरो शक्तिले ल्याएको। यसर्थ तपाईँ दुर्बल देखिने मान्छेहरूको अगाडि नै म विजयी देख्दैछु। परमेश्वरले विजयीको दिन ल्याउँदै हुनुहुन्छ, यो दुःखको बिचबाट पार भएर निस्किनुहुन्छ, किनकि परमेश्वरको अनुग्रह प्रशस्त छ अनि परमेश्वरको शक्ति चाहिँ जहिले पनि दुर्बलतामा नै सिद्ध हुन्छ। अनि अन्तिम कुरा चाहिँ के हो भनेदेखि नि दोस्रो कोरिन्थी 12:9 नै पढ्नेछ। तर उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ किनभने मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। यसकारण ख्रिस्टको शक्तिमा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। 10 यसकारण ख्रिस्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। अब 9 साह्रो मजाको चाहिँ के छ भने, यसकारण म मेरो दुर्बलताहरूमा चाहिँ गर्व गर्छु, म मेरो दुर्बलताहरूमा घमण्ड गर्छु। दुर्बलताहरूको निम्ति होइन है त, दुर्बलताहरूको बिचमा नै म ठुलो कुरा गर्न कहिले पनि छोड्दिनँ, दुर्बलताको बिचमा नै म महिमाको कुरा गर्न छोड्दिनँ, दुर्बलताको बिचमा घमण्ड जस्तो सुनिने कुराहरू म गर्छु, विजयको कुरा गर्छु, महिमाको कुरा गर्छु, छुटकाराको कुरा गर्छु, ठुलो कुरा गर्छु। जो पनि मान्छे नि विरोधको बिचबाट जान्छ, समस्याको बिचबाट जान्छ नि, उनीहरूको बोली घट्दै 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 जान्छ, उनीहरूले ठुलो कुरा गर्न छोड्दै जान्छ। जब तपाईँलाई पुग्नु छोड्छ नि, तपाईँले पुग्दैनको कुरा गर्नुहुन्छ, अभावको कुरा गर्नुहुन्छ। जब तपाईँ मिचिनुहुन्छ, हामी माइनोरिटी भन्नुपट्टि जानुहुन्छ। जब तपाईँलाई साह्रो पर्दै आउँछ, हामी नसक्ने। शैतानको कोसिस नै के हो भनेदेखि नि, तपाईँको मुखमा भएको परमेश्वरको महिमाको ठुलो कुरालाई चाहिँ खोज्नु। तर पावलले के भन्दैछ भनेदेखि नि, म मेरो दुर्बलताहरूमा नै, दुर्बलताहरूमा नै भन्नुहोस् न, गर्व गर्नेछु। यो वचन पढ्दाखेरि दुर्बलताहरूको निम्ति भनेको जस्तो लाग्छ है त, तपाईँको कमजोरीको निम्ति, दुर्बलताको निम्ति प्रभुलाई धन्यवाद भन्ने कामै छैन। गरिबीको लागि धन्यवाद नभन्नुहोस्, प्रभु मेरो रोगको लागि तपाईँलाई धन्यवाद म गर्व गर्छु नभन्नुहोस्, तर रोगहरूमा नै तपाईँले चङ्गाएको कुरा गर्न सुरु गर्नुहोस्, अभावको बिचमा नै ठुलो प्रशस्तताका कुरा गर्न सुरु गर्नुहोस्, विरोधको बिचमा नै विजयको कुरा गर्न सुरु गर्नुहोस्। पावलले के भन्छ, मेरो विरुद्धमा जति सतर्क बढेर आउँछ मेरो मुखमा गर्वको कुरा त्यति नै ठुलो हुनेछ, मेरो कमजोरीको बिचमा नै मेरो मुख चाहिँ गर्वको कुराले भरिएको हुनेछ, ठुलो कुराले भरिएको हुनेछ, म तपाईँको महिमाको बखान गर्नदेखि डराउँदिन। कोही कोही बेला प्रभुलाई विश्वास गर्ने मान्छेहरू जब विश्वासमा उभिन्छ नि, संसारको भाषा भन्नुहुन्छ बिग टक जस्तो लाग्छ है त, गोजीमा पैसा छैन प्रशस्तताको कुरा गर्छ उनीहरूले, लुइरे न लुइरे मान्छे चाहिँ विजयको कुरा गर्छ, हेर्दाखेरि धमिलिराखेको मान्छे चाहिँ चकिलो महिमाको कुरा गर्छ है त। अनि यसो सुन्दाखेरि चाहिँ कस्तो लाग्छ भन्नुहोस् त, बिटी भन्छन् सुन्नुभएको तपाईँहरूले, बिग टक भनेको चाहिँ भित्र केही पनि छैन, बाहिर चाहिँ ठुलो कुरा गर्नेहरूलाई चाहिँ बिग टक भन्छौँ नि, जो असली होइन। कैयौँचोटि नि विश्वास उठ्ने मान्छेले जब त्यस्तो कुरा गर्छ नि, संसारले चाहिँ यसलाई बिग टक भन्छ, होइन भन्नुहोस् न, यो विश्वासको बोली हो भन्नुहोस् न। तपाईँले बाइबलमा नि हेर्नुहोस्, यो थुप्रो ठाउँमा देख्नुहुन्छ, म तपाईँलाई पहिलो समय 17:45 लिएर 47 लैजाँदैछु। दाउदले जवाब दिए, तँ त मसँग लड्न तलवार भाला र वर्षा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलको फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ, म तँलाई मारेर तेरो टाउको काट्नेछु, आज पलिस्तेरको लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु, र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भने सारा संसारले थाहा पाउनेछ, यहाँ भेला भएका सबैले जान्नेछ कि परमप्रभुले न त तलवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ त परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रो हातमा सुम्पिदिनुहुनेछ। बिग टक भन्नुहोस् न, बोकेको छ एउटा गोठालाको लौरो अनि गोजीमा 5 ढुङ्गा अनि सानो घुँत्रो समातेको कस्तो केटाले रे, फुच्चा केटाले 10 मान्छेको अगाडि उभिएर, 60 झिलम लगाउने मान्छेको अगाडि उभिएर, काँसाको टोप भएको मान्छेको अगाडि उभिएर, जसले बोकेको भालाको टिप मात्रै चाहिँ 7 थियो अरे, झिलम चाहिँ 60 थियो अरे। कहाँ बस्ने, गात भन्ने ठाउँमा बस्ने, अनि गात भन्ने ठाउँ चाहिँ एबनर्मल मान्छेहरूको गाउँ थियो अरे, 24 चाहिँ प्रशस्त थियो अरे त्यो गाउँमा, गोलिया चाहिँ वान अफ देम मात्र थियो अरे हेर्नुहोस् है त।
त्यस्तो मान्छेको अगाडि उभिर्छ दाउदको कुरा हेर्नुहोस् न के भन्दैछ त मसँग लड्न तलवार भाला वर्षा लिएर आएको छस् म तसँग लड्न तैँले विरोध गरेको इजरायलको फौजको परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु अब उसको बिकटक हेर्नुहोस् ल आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ हातमा एउटा डन्डा बोकेर हेर्नुहोस् है त के भन् म तँलाई मारेर तेरो टाउको काट्नेछु ढुङ्गासो खेलाउँदै हेर्नुहोस् है त म पलिस्टेरको लास आकाशको चरा र जमिनको जनावरहरूलाई खुवाउनेछु भन्दा नि हजारौँ सेना चाहिँ भाला र वर्षा पुगेर इजरायलको विरुद्ध लड्नको लागि बसिराखेको छ एक्लैले धम्की दिँदैछ इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भने सारा संसारले थाहा पाउनेछ यो चाहिँ त्यो केटाले भन्दैछ जसको उमेर चाहिँ 16-17 वर्षभन्दा ठुलो छैन जसले जिन्दगीमा असली लडाइँ पनि देखेको छैन उसले घुहेत्रो भने चाहिँ भालुलाई हिर्काएको मात्रै हो बाइबलले भन्छ है त डन्ठा चाहिँ उसले नि भेडा चराउनको लागि चलाएको मात्रै डन्ठालाई लडाइँमा कहिले पनि टेस्ट गरेको छैन तर उसको मुख चाहिँ महिमाले भरिएको छ जो पनि दुःखको बिचबाट र सतावटको बिचबाट जान्छ नि तपाईँको बोलीलाई घट्न नदिनुहोस् तपाईँको कन्फेसनलाई घट्न नदिनुहोस् तपाईँको स्वीकारलाई घट्न नदिनुहोस् तपाईँले बोल्नुहोस् बोल्नुहोस् भन्नुहोस् न महिमाको शब्द बोल्नुहोस् दाउदले बोल्दैछ त आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ यसै हेर्दै के छ हातमा भन्नुहोस् त भेडा भेडा धपाउने लौरो आजको दिन तँलाई परमेश्वरले मेरो हातमा सुम्पिदिनुहुनेछ भन्दा हातमा एउटा घुँत्रो छ अनि गोलियत र उसको बिचमा यति डिस्टेन्स छ कि दाउदले एक ढुङ्गा चाहिँ हान्ने चान्स पाउँछ अनि त्यो ढुङ्गा चाहिँ मिस भयो भनेदेखि अर्को ढुङ्गा उसले लोड गर्ने समय नै छैन अनि गोलियतको सारा शरीर चाहिँ केले छोपिएको छ आर्मरले छोपिएको छ प्रथम त त्यो ढुङ्गाले मर्ने चान्स पनि किन छैन भने गोलियतको शरीरमा चाहिँ काँसाको के थियो अरे झिलम काँसाको टोप ढुङ्गाभित्र पस्नै सक्दैन ऊ चाहिँ के को विरुद्धमा उभिएको छ भनेदेखि अल अड्स भन्छन् सुन्नुभएको इङ्ग्लिसमा सक्दैन भन्ने परिस्थितिमा नै उभिएको छ किनकि उसको हतियार चाहिँ नि गोलियतको हतियारको छेउमा चाहिँ तुलनै हुन सक्दैन अनि उसले जुन घुहेत्रो समातेको छ त्यो घुहेत्रोको ढुङ्गाले चाहिँ झिलमलाई के गर्न सक्दैन छेड्नु सक्दैन तर उसको मुख्यले भरिएको छ महिमाले भरिएको छ आमेन परमेश्वरलाई महिमा दिनुहोस् न ओ धन्यवाद परमेश्वर तपाईँलाई धन्यवाद बिकटक हुनुहोस् परमेश्वरको महिमाको कुरा गर्न बन्द नगर्नुहोस् तपाईँले गोलियत र दाउदको कथाको त्यहाँदेखि बाँकी क्लाइमेक्स तपाईँलाई बताउनु पर्दैन किनकि तपाईँले सन्डे स्कुलदेखि सुनेको गोलियत झम्टेर आयो दाउदले घुहेत र घुमाउन थाल्यो उसले के भन्दैछ म यौए परमेश्वरको नाउँमा चाहिँ लडाइँ लड्दैछु मेरो शक्तिले होइन है त परमेश्वरले भनेको छ तेरो दुर्बलता चाहिँ मेरो शक्ति प्रकट हुने मौका हो तेरो 17 वर्षको उमेर तेरो कलिलो उमेर तेरो हाइट तेरो हतियार बिनाको अवस्था चाहिँ मेरो महिमा प्रकट हुने मौका हो यौए परमेश्वरको नाउँ भनेको त नट मी है त तर परमेश्वर म होइन तर यौए परमेश्वरले यो लडाइँमा विजय दिनुहुनेछ अनि उसले जसै त्यो ढुङ्गालाई ठिक समयमा छोडिपठाएको छ दाउदको निशाना त्यति अचुक हो कि या चाहिँ परमेश्वरले त्यसलाई अलौकिक रूपमा समातेर त्यो ढुङ्गालाई गाइड गरेको हो गोलियतको आर्मरमा चाहिँ कतै पनि खाली थिएन अरे ठिक्क यति भाग मात्रै खाली थियो अरे हेर्नुहोस् है त किनभने यहाँ त के गर्नु पऱ्यो हेर्नु पऱ्यो अब यो पनि बनभन्दा अब देख्दैन नि त त्यसले गर्दा आर्मर जति नै अब मोटो भयो नि यति त खोला राख्नु पऱ्यो नि त ढुङ्गा चाहिँ गएर के भयो सिधै त्यहाँबाट चाहिँ भित्र पस्यो अरे अनि छेडिँदैन भनेको आर्मर चाहिँ बङ नै छेडिने त्यति बेला तपाईँको विरुद्धमा उठेको परिस्थिति नै हेर्दाखेरि के देख्छ होला भन्नुहोस् त पेनिट्रेट गर्नु नसक्ने इम्पेनिट्रेबल जस्तो तपाईँलाई लाग्ला है त्यो छेड्नु नसक्ने पस्नु नसक्ने तर याद राख्नुहोस् तपाईँको विरुद्धमा उठेको शत्रुको नि झिलमको कुनै ठाउँ छ अझै नि खाली छ अनि परमेश्वर त्यो खाली ठाउँ देख्नुहुन्छ तपाईँको विरुद्धमा उठेको परिस्थितिको झिलम हेर्दाखेरि जति नै मोट देखिए तापनि परमेश्वरलाई थाहा छ ढुङ्गा चाहिँ कहाँबाट चाहिँ छिराउनु पर्ने हो अनि जब त्यो ढुङ्गा परमेश्वरले त्यस ठाउँमा गाइड गरेर लानुहुन्छ नि अचम्मको कुरा चाहिँ के छ भनेदेखि नि गोले जस्तो डरलाग्दो देखिन्थ्यो त्यति नै सजिलो छ त्यति मान्छे ढलेको छ अनि संसारले गर्व गरिएको पलिस्टियरको गर्व च्याम्पियन हिरो चाहिँ नि लडाइँ नै सुरु नभइकन चाहिँ ढलेको छ किनभनेदेखि नि परमेश्वरले शत्रुको झिलमा दुलो पार्नु जान्नुहुन्छ तपाईँको शक्तिले होइन त
तर परमेश्वरको योग्यताले अनि परमेश्वरले पावललाई पनि त्यही कुरा भन्दै हुनुहुन्छ, तेरो दुर्बलतामा चाहिँ मेरो शक्ति प्रकट हुन्छ। त्यो त दुर्बल नै छ अनि तैँले मलाई मौका दिए, तेरो दुर्बलता चाहिँ मेरो लागि मौका हो, तेरो दुर्बल परिस्थिति चाहिँ मेरो लागि ढोका हो, जसको बीचबाट भएर म काम गर्छु। यसर्थ मैले तपाईँलाई चौथो कुरा के चाहिँ बताउँदैछु भने, सतावटको बिचमा, विरोधको बिचमा, अशान्तिको बिचमा नि तपाईँको मुखबाट महिमालाई चाहिँ हट्न नदिनुहोस्। हामी अर्को मान्छेको जीवनलाई पनि हेरौँ न, गल्ती 14:6-9 पदलाई पढ्नुहोस् न। देशको भेद लिन गएकाहरू मध्ये नुनका छोरा यहोशु र यपुन्नेको छोरा कालेबले आआफ्ना लुगा च्याते र इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ, यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ, केवल परमप्रभुको विरुद्धमा खडा नहौ, त्यस देशका मानिसहरूसित न डराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछ, उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ र उनीहरूसित न डराऊ। बिग टक भन्नुहोस् न, 12 जासुसहरूमा 10 चाहिँ के भन्न सक्दैन, त्यहाँको मान्छेको हाइट ठुलो छ, इजरायलको हाइट उनीहरूको बराबर आउँदैन, उनीहरूको हतियार छ नि हामीभन्दा एकदमै एडभान्स लेभलको हतियारहरू छ। उनीहरू जुन सहरमा बसोबासो गर्छ त्यो सहर चाहिँ किलाबन्द सहरहरू छ, 45 सिटिजहरू, अनि इजरायललाई चाहिँ 45 सिटिजमा बसेको मान्छेसित लडाइँ गर्ने एक्सपिरियन्स नै छैन, तिनीहरू चाहिँ खुलामा बस्ने मान्छेहरू है त, दैत्यहरूले भरिएको देश भनेर 12 जासुसले भन्मा चाहिँ 10 भन्दैछ। होइन, 8 साह्रो मजाको छ, उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ, ठुलो कुरा भन्नुहोस् न, त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ, ठुलो कुरा भन्नुहोस् न, त्यस देशका मानिसहरूसित न डराऊ, ठुलो कुरा भन्नुहोस् न, उनीहरू त हाम्रो शिकार हुनेछ, ठुलो कुरा भन्नुहोस् न, उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, ठुलो कुरा भन्नुहोस् त, परमप्रभु हामीहरू तर्फ हुनुहुन्छ, ठुलो कुरा भन्नुहोस् न। यहाँनिर के लेखेको छ भने, किनकि उनीहरू त हाम्रा शिकार हुनेछ, इङ्ग्लिस भाषाको बाइबलले चाहिँ भन्छ दे आर आवर मिट भनेको छ, शिकार पनि होइन खानेकुरा, जसरी शिकारलाई मान्छेले खान्छ दैत्यहरू त नि हाम्रोलाई खानेकुरा हामी खाइदिन्छौँ तिनीहरूलाई, उनीहरू त्यस्तो ठुलो कुरा गरेको छ है त। अनि उनीहरूको यो कन्फेसनले चाहिँ सारा इजरायल अविश्वासमा ढलेर 40 पछाडि पुग्दाखेरि पनि उनीहरूको उमेर चाहिँ बलियो बस्यो, यहोशु बुढो भएन, उमेर त पाकै तर कमजोर भएन, कालेब के भएन, कमजोर भएन, यो भन्दै गर्दाखेरि उसको उमेर चाहिँ नि लगभग 40 छ, 45 ढिलो भयो, अन्तमा कालेबको उमेर कति पुग्यो अरे, 85 पुग्यो अरे, तर 85 चाहिँ उनीहरू कनान देशभित्र पस्यो, मोसा पनि मरिसकेको छ, इजरायलको सबै मानिस मरिसकेको छ, यसो हेर्दाखेरि नि भल्टाङ भुल्टुङमा त जसले यो घटनै देखेन, अनि दुईजनामा यसो हेराएर गर्दा उहिलेको दिन देख्ने चाहिँ को मात्र उब्रेको रहेछ, यहोशु र कालेब, ए कालेब देखिस् तले भन्, यहोशुले नि के भन्छ, थाहा छ नि तर म उभिएको थिएँ नि है, तर मैले भनेको थिएँ नि यो मान्छेहरू चाहिँ हाम्रो छाक हुनेछ भनेर, हेर त भयो त। अनि त्यति बेला कालेबले यहोशुले के भन्छ, तिमीलाई थाहा छ परमेश्वरले मलाई हेब्रोन दिन्छु भनेको थियो, मसाले पनि लानु भनेको, लैजाऊ, यहोशुले लैजाऊ भन्यो, अनि कालेबले चाहिँ 85 उमेरमा चाहिँ तलवार भिरे अनि लडाइँलाई लिड गरेर चाहिँ हेब्रोनलाई लडेर लिए, 85 उमेरमा चाहिँ तलवार भिरेर के गर्दछ, लडाइँ गर्दैछ, किनकि उसको मुखले भरिएको छ महिमाले, आमेन भन्नुहोस् न, परमेश्वरको महिमाले भरिएको मुख। तर मिठो कुरा सुन्न चाहनुहुन्छ, सतावट चाहिँ छक्कै लाग्दो कुरा होइन, परमेश्वरको अनुग्रह चाहिँ सतावटभन्दा ठुलो छ, तपाईँको दुर्बलता चाहिँ परमेश्वरको शक्ति प्रकट हुने मौका हो, ती सबै कुराको बिचमा पनि मुख महिमाले भर्न बन्द नगर्नुहोस्। आउनुहोस् हामी तपाईँलाई प्रार्थनामा जानेछौँ।